गत वर्ष पुष दसको बालकोट भेलाबाट प्रधानमन्त्री बन्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र दा एमाले अध्यक्ष केपी शर्मा ओलीको मित्रता प्रगाढ बनेको थियो मित्रता प्रगाड बनेको दुई महिना नपुग्दै प्रधानमन्त्री प्रचण्ड काङ्ग्रेसको ढोक्सामा परेपछि राजनीतिले नयाँ मोड लिएको थियो त्यसपछि प्रचण्डसँग रिसाएका ओलीले सार्वजनिक रूपमा वैशाख जेठ भित्रै प्रचण्डको प्रधानमन्त्री पद धरावमा पार्ने चेतावनी दिएका थिए तर वैशाख जेठ त के ओलीले दिएको समयसीमा कटेर एक वर्ष पुग्न लाग्दा समेत प्रचण्डको कुर्ची सुरक्षित भएपछि यति बेला प्रचण्डलाई हाइसन्चो भएको छ शुक्रबार तनहको आबुखैरेणी गाउँपालिकाद्वारा सञ्चालित आबुखैरेणी अस्पतालको समुद्घाटन गर्दै प्रचण्डले ओलीलाई सरकार ढान्न चुनौती दिए फरक प्रसङ्गमा बोल्दै प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष ओलीले भने अनुसार सरकार एक दुई महिनामा नढलेको जिकेर गरे भन्थे त एक महिनाभन्दा बढी तेरो जाँदैन भने त ठिकै छ एक महिनामा राम्रो काम गर्ने कोसिस गर्छु गर्दा गर्दै छोड्न परेछ भने जनता कहाँ जान्छु मलाई प्रधानमन्त्री हुनै पर्छ भन्ने छैन भनेको थिएँ भन्दै जाँदा अहिले दस महिना अब एघार महिना हुन लागिसक्यो बाँचिराखिएकै छ प्रधानमन्त्री पनि भइराखिएकै छ साथै प्रधानमन्त्री प्रचण्डले यो पटक गठबन्धन र रा सरकारले राम्रो काम गर्ने र रा राम्रो बाहेक केही नगर्ने जिकिर गरेका छन् संघीयता कार्यान्वयनका लागि प्रहरी समायोजन ऐन लगायतका कानुन निर्माण गर्न सरकार प्रतिबद्ध रहेको आश्वासन समेत प्रधानमन्त्री प्रचण्डले दिएका छन् त्यस्तै अर्थतन्त्रको समस्या समाधानका लागि यही मङ्सिर चार गते वृहत बैठक बोलाएको समेत जानकारी दिएका छन् राजनैतिक वृत्तमा सरकार ढर्न लागेको आकलन भइरहेका बेला प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकार सोचेभन्दा बढी टिकाउ बनिरहेको भन्दै खुसी समेत व्यक्त गरे उनले गठबन्धन पाँचै वर्ष जाने दावी गर्दै कसैले हल्लाएर नहल्लिने समेत दावी गरेबन्धन छैन जुन भनेका छन् त्यो कुनै धरातल छ छ त्यसको भन्ने मलाई लाग्दैन युनिटी धेरै त्यसो त प्रधानमन्त्री प्रचण्डलाई सत्ता राजनीतिबाट हट्याउन एमाले संसदको दल नेपाली काङ्ग्रेसलाई सत्ताको कार्ड फ्याँकिरहेको छ तर काङ्ग्रेसले भने एमालेको सत्ता कार्डलाई विश्वासमा लिन सकिरहेको छैन त्यस्तै पश्चिम भूकम्प र ठुला चाँडपर्व विजयादशमी र तिहार सकिएसँगै राजनीतिक गर्मी सुरु भएको छ ग्लोबल टेलीविज़न एसडी का विनोद विक्रम भंडारी काठमांडू